नानी एउटा
बसेका घाम जुन जस्तै भएका सन्तरा डाँडामा बसेका घाम जुन जस्तै सर्वप्रथम हामी प्राविधिक गडबडीको कारणले गर्दा आजको कार्यक्रम अलिक ढिलो हुन गयो। हामी क्षमा प्रार्थी छौँ तपाईँहरूसँग। हुन्छ, यो समय त्यहाँनिर हामी जुन भाइ अनि बहिनीको खुसीमा खुसी थप्नको लागि हामी जो जति यहाँ उपस्थित भएका छौँ, अनि यो परमेश्वरले दिनुभएको सुन्दर दिन र योजना हो। अनि यो समय साँच्चीकै हामी सबैजना पर्खाइमा छौँ। अनि विशेष हाम्रो दुला पनि अहिले यो समय पर्खाइमा हुनुहुन्छ। अनि हामी ढिला नगरिकन एकदम छिटो हामी अगाडि बढ्दैछौँ। र म यो समय हाम्रो बुवा झुन्डालाई 191 भजन रहेछ यो गाउँदै गर्दा हाम्रो आजको बेहुली आउनुहुनेछ। र उहाँ आउँदै गर्दा हामी यहाँ उपस्थित सबै खडा भएर स्वागत गर्नेछौँ।
यहाँ खुसीको माहौल छाएको छ र आज हामी यो समय विशेष भागमा प्रवेश गर्नेछौँ र सर्वप्रथम हामी प्रार्थनासहित हामी यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ र म यो समय अनुरोध गर्दछु बेथेल मण्डलीका पास्टर लक्ष्मी श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु उहाँले प्रार्थना गरिदिनुहुनेछ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद जनाउँछौँ किनभने तपाईँ महान र पवित्र परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वर सबै थोक सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। हामी सबै मानवहरूलाई आमाको गर्भमा रचेर बनाउनु हुने परमेश्वरलाई हामी हृदयदेखि तपाईँलाई धन्यवाद जनाउँछौँ। तपाईँको एउटा खुसी र आनन्दको क्षणहरू हुन सकेको होस्। हामी तपाईँलाई धन्यवाद जनाउँछौँ र आशिष माग्छौँ। यो छोटो बिन्ती प्रार्थना धन्यवाद छ, तपाईँले सुनिग्रहण गर्नुहोस्। हाम्रो मुक्तिदाता यीशु ख्रीष्टको नाम, आमेन। हुन्छ, तपाईँहरू बसिदिनुहोस्। हुन्छ, हामी यो समय अझै अर्को स्वागतको क्रममा छौँ र हाम्रो बेहुलीको तर्फबाट आजको लागि जुन परमेश्वरको वचन लिएर आउनु भएको छ कालिम्पोङदेखि दार्जिलिङदेखि हाम्रो कवीर पास्टर कवीरज्यूलाई म यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। गणेश गुरुङज्यूलाई म अनुरोध गर्छु उहाँलाई फुलको गुच्छा दिँदै प्रदान गर्दै स्वागत गरिदिनु हुनको लागि। साथै म यो समय अनुरोध गर्दछु आजका सम्पूर्ण मिन्तालुजीहरूलाई स्वागत गरिदिनु हुनको लागि यसै मण्डलीका पास्टर आदरणीय मित्र राईज्यूलाई म यो समय दिन्छु। आज मिति 2070 साल चैत्र 9 गतेका दिन श्री धनबहादुर राई र सुश्री रेखा यी दुईको बीच हुन गइरहेको वैवाहिक सम्बन्ध अथवा पवित्र विवाहको गवाही बन्न आशिष दिन र यी दुईको खुसियालीमा बधाई दिनको लागि पाल्नु भएका दुलहा र दुलही दुवै तर्फका अभिभावकहरू, आफन्तजनहरू, नातेदारहरू, निम्तालुहरू र पाहुनाहरू साथै दुलहाको मण्डली कानन मण्डलीका पास्टर एल्डर अगुवाजनहरू, प्रभुका विश्वासी जनहरू साथै दुलहीको मण्डली आशिष मण्डलीका पास्टर एल्डर अगुवाजनहरू र प्रभुका विश्वासी जनहरू र आमन्त्रित विभिन्न मण्डलीका पास्टर अगुवाजनहरूलाई साथै आजको यस कार्यक्रमको वक्ता पास्टर कवीर लामा ज्यूलाई कनान ब्याप्टिस्ट मण्डली र आशिष मण्डलीको दुवै मण्डलीको तर्फबाट यहाँहरू सबैलाई स्वागत गर्दछु। धन्यवाद। हुन्छ, धन्यवाद पास्टर मित्रज्यूलाई। हामी सबैलाई भने स्वागत गरिसक्नु भएको छ आजको हाम्रो बेहुला बेहुलीको तर्फबाट। र अब हामी ढिलो नगरिकन अब हामी विवाह बन्धनतिर जानेछौँ र म यो समय यसै मण्डलीका वरिष्ठ पास्टर डाक्टर समीर सङ्ग्राम राईज्यूलाई दिनेछु र अब उहाँले अरू विधिहरू पुरा गर्नुहुनेछ। हामी यहाँ परमेश्वरको उपस्थितिमा श्री धनबहादुर र सुश्री मीना थापाको विवाहको गवाही बन्न उहाँहरूलाई प्रार्थनाद्वारा सहयोग पुर्याउन र उहाँहरूको खुसियालीमा सहभागी हुन हाजिर भएका छौँ। ख्रीष्टको शिक्षा अनुसार विवाह दुई व्यक्ति माझ एक पुरुष र एक स्त्री
हो शरीर मन र आत्माको सम्पूर्णतामा जीवनभरिको सम्बन्ध हो। विवाह परमेश्वरको सृष्टिको उद्देश्यमा एउटा अङ्ग हो। यसलाई हल्कासिता खेलाञ्चिसाई तथा स्वार्थले प्रेरित भएर होइन, तर उत्तरदायित्वसित श्रद्धासित परमेश्वरले दिनुभएको प्रेममा प्रेरित भई गर्नु पर्दछ। जसरी मैले तपाईँहरूलाई यहाँ उपस्थित प्रमुखजन र आमन्त्रितलाई मैले यो अवगत गराउँदैछु कि विवाह चाहिँ कुनै स्वार्थ कुनै शारीरिक अभिलाषा भन्दा माथि छ। र जसरी आज हामी धनबहादुर भाइ र सुश्री मिना थापाको विवाहको गवाई बन्नको निम्ति हामी यहाँ भेला भएका छौँ। परमेश्वरको यही इच्छा छ कि विवाहमा पुरुष र स्त्रीको प्रेमले उनीहरूको जीवनमा आपसी मित्रता, सहयोग, वास्तवद्वारा सम्पूर्णता प्राप्त गरोस्। परमेश्वरको अनुग्रहमा यो प्रेम बढ्दै र गहिरिँदै जान्छ। विवाहको यस्तो प्रेम नै स्थायी परिवारको आधार हो। जब छोराछोरीहरू हुन्छन्, यो प्रेम, भरोसा र अभयको वातावरणमा छोराछोरीलाई हुर्काउने परमेश्वरको प्रक्रिया हो। भाइ धनबहादुर र बहिनी सुश्री मिना थापा अब दुवै विवाहको बन्धनमा पस्न र परमेश्वरबाट उनीहरूको वैवाहिक जीवनमा आशिष खोज्न तयार भएका छन्। उनीहरूले आजको यस विवाह बन्धनमा बस्दाखेरि उनीहरूले एकअर्कालाई सहमति दिनेछन् र एकअर्काप्रति पवन प्रतिज्ञा गर्नेछन्। यसको चिन्ह स्वरूप तिनीहरू एकअर्काप्रति औँठीहरू, सिक्री, कुनै पनि खोते अथवा अमूल्य उपहारहरू साटासाट गर्नेछन्। उनीहरूको जीवनमा परमेश्वरको आशिष होस् भनी हामी उनीहरूसित प्रार्थना गर्नेछौँ। तपाईहरुलाई थाहा छ, जब हामी पवित्र विवाह बनेर बन्दछौँ, शुभ विवाह भन्दा पवित्र विवाह चाहिँ अझै उच्च कोटिको परमेश्वरको दृष्टिमा एउटा ग्रहणयोग्य विवाहको रूपमा हामी लिँदछौँ। किनभनेदेखि विवाह भन्ने कुरा चाहिँ श्रीमान श्रीमती प्राप्त गर्नु मात्रै होइन, तर परमेश्वरको अनुग्रह र आशिष प्राप्त गर्नु पनि हो। त्यसैले गर्दाखेरि हामी धनबहादुर र मिनाको वैवाहिक जीवनमा उनीहरू पस्न तयार भएका छन्। उनीहरूले एकअर्कालाई सहमति दिएका छन्, आशिष माग्न तयारी छन्। तर उनीहरूको तयारीपनलाई आज अघि जसरी मैले तपाईँहरूलाई भने हामी गवाई बन्न यहाँ उपस्थित भएका छौँ। गवाई बन्न भनेको के हो त? उहाँहरूले जे प्रतिज्ञा गरेका छन्, उहाँहरू दुईको जुन किसिमको श्रीमान श्रीमती हुने एकअर्कालाई प्रतिज्ञा गर्नेछन्, त्यस कुरो चाहिँ हामी गवाई छौँ र हामी यो सत्य हो अथवा आमेन भन्न आएका छौँ। हामी यो कुरो सत्य हो, साँचो हो भन्नको निम्ति हामी यहाँ आएका छौँ। त्यसै कारणले गर्दा विवाह अघिको अनिवार्य आदेश गर्न गइराखेको छु। यहाँ उपस्थित कसैले राम्ररी सुन्नु होला, यहाँ उपस्थित कसैले धनबहादुर राई र मिना थापाको अथवा यी दुई व्यक्तिको विवाह मण्डलीको नियम अनुसार, देशको कानुन अनुसार वा व्यवस्था अनुसार हुन सक्दैन भने कुनै योग्य कारण देखाउन सक्छ भने अहिले नै अगाडि आएर उसले भनिहालोस्। धनबहादुर राई र मिना थापाको बीचमा
यो वैवाहिक सम्बन्ध नेपालको कानुन, इसाई मण्डलीको धर्म विधि अनुसार अथवा हाम्रो मर्यादा, संस्कार र संस्कृतिको अनुसार यो हुन सक्दैन भन्ने कुनै योग्य कारण छ भने यहाँ उपस्थित कोही पनि ले अगाडि आएर योग्य कारण साबुत प्रमाण सहित उसले भनस् कि यो हुन सक्दैन। यहाँ उपस्थित कसैसँग पनि योग्य कारण नभएको कारणले यी दुईजनाको विवाह बन्धन हुन नसक्ने कुनै योग्य कारण र साबुत प्रमाण नभएको कारणले आज यहाँ उपस्थित सम्पूर्ण आमन्त्रित मण्डली सबै चुप लागेको कारणले गर्दा म यस मण्डलीको एउटा धर्मगुरुको हैसियतले म यो अनिवार्य घोषणा गर्न गइराखेको छु। अबदेखि उपरान्त यी दुईजनाको बिचको यी दुईजनाको बारेमा सधैँको लागि तपाईहरूले मुख बन्द गर्नुपर्छ। उहाँहरूको विरुद्धमा आजदेखि कुनै कुरा तपाईहरूले वैवाहिक कुरालाई लिएर बोल्नु पाउनुहुन्न। धनबहादुर राई र मीना थापा तिमीहरू दुईजनालाई नै यो मण्डलीको सभाको उपस्थितिमा म तिमीहरू दुवैलाई यो आदेश दिन्छु कि यो विवाह विधि सम्पन्न हुन अघि तिमी दुई मध्ये कसैले केही रोकावट कारण छ भने तिमीहरूले अहिले नै सो कारणको जानकारी गराइहाल। म सबभन्दा पहिला धनबहादुरलाई सोध्न चाहन्छु कि कुनै रोकावटको कारण छ? घरकापमा, लोभ र लालसामा, जबरजस्तीमा तिमीलाई कसैले विवाह गराइदिन लागेको र तिम्रो बिमन्जुरीमा यो विवाह हुन लागेको छ भने तिमीले भन्नुपर्छ। अथवा रोकावट छैन भने कुनै मबाट कुनै रोकावट छैन भनिकन यो सभालाई तिमीले जानकारी गराउनु पर्नेछ। धनबहादुर, तिमीबाट कुनै रोकावट छ यो विवाह हुनमा? रोकावट छैन भन्ने कुरा हामीले सोचेका छौँ। अब यदि हाम्रो दुलाले रोकावट छ भनेको भने त मुखैमा आएकोमा के अरे खानेकुरा मुक्त उठिने पर्यो। म त्यसरी नै मीना थापालाई यो प्रश्न गर्नेछु, यो विवाह विधि सम्पन्न हुन मीना थापा तिमीबाट रोकावट छ? छैन। अब हामी दुल्हाको बाटा, आजको दुल्हाको बाटा र आजको दुल्हाईको बाटा कुनै रोकावट नभएको कारणले गर्दाखेरि अब यो जनसमूह, यो मण्डलीको उपस्थितिमा अब हामी विवाह कार्यलाई अगाडि बढाउने अनुमति म माग्दछु र यस पुरुषको लागि, यस मानिसको निम्ति यस स्त्रीलाई कसैले कन्यादान दिँदैछ, यदि कसैले कन्यादान दिँदैछ भने उसले हात उठाएर भनस् कि यस पुरुषको लागि, यस स्त्रीलाई म कन्यादान दिँदैछु। कोही केटीको अभिभावक हुनुहुन्छ भने हात उठाएर भनस् कि म यो केटाको निम्ति म कन्यादान दिँदैछु। त्यसो हो भने यस केटीको दाहिने हात केटाको दाहिने हातमा राखिदिनु हुनेछ। ताली बजाइदिनुहोस्। खिच्न सक्नुहुन्छ। थुप्रै लामो पक्रिनु पर्ने छ, भरेसम्म निकै लामोसम्म पक्रिन्छन् केटाकेटीहरू। हुन्छ, हामी प्रार्थना गरौँ। हे परमेश्वर, तपाईँले श्री धनबहादुर र श्री रेखा थापालाई सँगै पार्नु भएको छ भएकोले अब तपाईँमा उनीहरूको विश्वास दरिलो पार्नुहोस्।
र उनीहरूले प्रतिज्ञा पालना गर्ने सकुन्। प्रत्येक दिन उनीहरू आपसी प्रेममा बढ्नलाई पवित्र आत्माको शक्तिद्वारा सहायता गर्नुहोस्। एउटा यस मण्डलीको धर्मगुरुको हैसियतले भाइ धनबहादुरलाई म केही प्रश्न सोध्नेछु र भाइले मण्डलीको अगाडि जवाब दिनेछन्। के तिमी धनबहादुर राईले रेखा थापालाई विधिपूर्वक विवाहिता पत्नीको रूपमा ग्रहण गर्न तयार छौ? तयार छु। परमेश्वरको पवित्र आज्ञा अनुसार वैवाहिक जीवन बिताउन तयार छौ? तयार छु। के तिमी उनीलाई प्रेम गर्छौ? गर्छु। के गर्छौ? प्रेम गर्छौ? प्रेम गर्छु भन्नुपर्छ, गर्छु मात्रै होइन। अनि आदर गर्छौ? आदर गर्छु। बाँचुन्जेलसम्म सबै कुरा त्याग गरेर उनीसित इमानदार र विश्वासयोग्य भई बस्न तयार छौ? राजी छौ? तयार छु। त्यसरी नै अब केटी बहिनीले मिना थापालाई म प्रश्न सोध्नेछु र उनीले जवाब दिनेछन् मण्डलीको अगाडि। केटी रेखा थापाले धनबहादुर राईलाई विधिपूर्वक विवाहिता पतिको रूपमा ग्रहण गर्न तयार छौ? परमेश्वरको पवित्र आज्ञामा विवाहित जीवन बिताउन तयार छौ? के तिमीले उसलाई प्रेम गर्छौ? आदर गर्छौ? यस संसारमा बाँचुन्जेलसम्म सबै कुरा त्यागेर उनीसँग इमानदार र विश्वासयोग्य भई बस्न तयार राजी छौ? एकले अर्कोलाई आदर गर्छु, प्रेम गर्छु, संसारमा बाँचुन्जेलसम्म बस्नलाई राजी छु भनेर भनिसकेपछि अब यी दुईजनाले तपाईहरुलाई मैले भन्नुपर्छ, यी दुईजनाले पहिलो कुरा मण्डलीबाट कसैबाट रुकावट छैनन्, त्यसपछिबाट एक आपसप्रति रुकावट छैनन् र यस पुरुषलाई कसैले कन्यादान दिइसकेका छन् र एक अर्काप्रति उनीहरूले इज्जत गर्ने, पतिको रूपमा ग्रहण गर्ने सबै कुरा प्रतिज्ञा गरे भनेदेखि चाहिँ एकले अर्कोलाई वचन दिइसकेका छन्। अब यी दुईजना एकले अर्कोको निम्ति प्रमाण प्रतिज्ञा गर्नेछन् र केटाले धनबहादुरले मीना थापाको दाहिने हात लाई आफ्नो दाहिने हातमा लिएर सबैले सुन्ने गरी यसो भन्नेछ, लिएर तपाईहरुले देख्नु भएको छ, मैले भनेको छु धनबहादुरले मीना थापाको दाहिने हात लिएर प्रत्यक्ष रूपमा तपाईले देख्नु भएको छ। कसैले थापेको छ, कसैले प्राप्त गरेको छ, कसैले दिएको छ र धनबहादुरले लिएर उनले प्रतिज्ञा गर्नेछन् र मेरो पछि भन्नेछन्, म धनबहादुर राईले, हामी नेपालीमा श्रीमतीलाई अथवा आपलाई हुनेवाला श्रीमतीलाई अथवा तिमी भन्ने शब्द चलाएको छौँ र श्रीमानलाई तपाईँ भन्ने चलाएको हुनाले हामीले यी शब्दहरू चलाउँछौँ, त्यसमा कुनै अन्यता हुने छैन। म धनबहादुर राईले तिमी मीना थापालाई आजदेखि मेरी आफ्नी विधिवत विवाहिता पत्नीको रूपमा परमेश्वरको पवित्र आज्ञा अनुसार ग्रहण गर्दैछु। परमेश्वरको पवित्र आज्ञा अनुसार ग्रहण गर्दैछु। परमेश्वरको पवित्र आज्ञा अनुसार ग्रहण गर्दैछु। अनि जबसम्म मृत्युले हामी दुवैलाई अलग गर्दैनन् तबसम्म
सँगै बस्न सँगै बस्न सँगै हिँड्न सँगै हिँड्न सुखमा सुखमा दुःखमा दुःखमा धनमा धनमा चाहे निर्धनतामा चाहे निधनतामा रोगमा होस् रोगमा वा आरोग्यतामा आरोग्यतामा आफ्नो बनाइराख्नेछु आफ्नो बनाइराख्नेछु तिमीलाई प्रेम गर्नेछु तिमीलाई प्रेम गर्नेछु अनि परमेश्वरको अघि अनि परमेश्वरको अघि र यहाँ भएका सबै उपस्थित गवाईको अघि र यहाँ भएका सबै उपस्थित गवाईको अघि यसो यसो गर्छु भनी प्राण गर्दछु। यसो गर्छु भनी प्राण गर्दछु। अब पुरुषले आफ्नो प्राण दिइसकेपछि प्रतिज्ञा दिइसकेपछि अब स्त्रीले यस स्त्रीले आफ्नो पावन प्रतिज्ञा दिनेछन् यस पुरुषको निम्ति। र अब धनबहादुर राईको दाहिने हातलाई मीना थापाले आफ्नो हातमा लिएर प्रतिज्ञा गर्नेछन्। मीनाको दाहिने हात अब मीनाले भन्नेछन्, म मीना थापाले नेपालीमा तपाईँ चलाउँछौँ, त्यसैले गर्दाखेरि तपाईँ धनबहादुर राईलाई आजदेखि आफ्नो विवाहिता पतिको रूपमा परमेश्वरको प्रतिज्ञा पवित्र आज्ञा अनुसार ग्रहण गर्दैछु। अनि जबसम्म मृत्युले हामी दुवैलाई अलग गर्दैन तबसम्म सँगै बस्न सँगै हिँड्न सुखमा दुःखमा धनमा होस् चाहे निर्धनतामा रोगमा होस् वा आरोग्यतामा तपाईँलाई आफ्नो बनाइराख्नेछु। तपाईँलाई प्रेम गर्नेछु अनि परमेश्वरको अघि र यहाँ उपस्थित भएका सबै गवाईको अघि यसो गर्छु भनी प्राण गर्दछु। चिनो साटासाट गर्ने बेला भएको छ। हामी बाइबलमा हेऱ्यौँ भने पनि हामी यो उपहार दिने काम चाहिँ विशेष गरिकन बाइबलमा केटाले केटीलाई उपहार दिने काम चाहिँ भनौँ न अभ्यास गरेको हामी पाउँदछौँ। त्यसैले गर्दाखेरि हुन त नेपालमा हामी प्रायःजसो तपाईँले दिँदाखेरि त्यो खुसीकरण गर्ने काम हाम्रो अभ्यासहरू छन्। तर म आजको कुरा हामी जुन कार्यक्रममा आएका छौँ र मैले सोध्नुपर्छ, हामी उत्पत्तिको पुस्तकमा हेर्ने देखेको हो नोकरले इसाकको लागि कसैले मागिदिए तापनि स्वर्गमा प्रशस्त रूपमा दिएका कुराहरू हामी देख्दा छौँ। मलाई त थाहा छैन आज यस स्त्रीलाई यस सुन्दरी स्त्रीलाई प्राप्त गर्नको लागि कति धेरै गरगहना लिएर आएको छ, सम्पत्ति लिएर आएको छ, मलाई त थाहा छैन। हामी गाउँघरमा त डोकोमा नान्दोमा बोकेर बाकसमा बोकेर ल्याउँथ्यो। यहाँ त म बाकस पनि देख्दिनँ, डोको पनि देख्दिनँ, केमा ल्याएको छ। पकाइ पनि ल्याउन चाहिँ ल्याएको छ होला, केही ल्याएको छ खोइ, बोकेर ल्याएको रहेछ, बोकाएर पो ल्याएको रहेछ। औँठी लिएर आउनु भएको रहेछ, सुन्दर औँठी, सबैभन्दा निखुर सुनको औँठी।
मलाई लाग्छ धन सम्पत्ति सबै ठुलो कुरो होइन। हुन त म तामाङ त परिनँ, तर हाम्रो गाउँमा तामाङ गाउँ है, हाम्रो आफ्नो आफ्नो संस्कार अनुसार हामी आशीर्वाद माग्नेछौँ। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, हामी एकअर्काको निम्ति यिनीहरूले चिना स्वरूप ल्याएका छन्, यसलाई प्रभु तपाईँको हातमा समर्पण गर्दछौँ। तपाईँले प्रभु यो औँठी एउटा जसरी सुनको निखुर सुन छ, यिनीहरूको प्रेममा, यिनीहरूको वैवाहिक जीवनमा, यिनीहरूको पारिवारिक जीवनमा र यिनीहरूले प्रभु आफ्नो आस्था इसाईको जीवनमा विश्वासको जीवनमा जिउँदाखेरि यसरी नै निखुर बनाइदिनुहोस्। उनीहरूको प्रेम, उनीहरूको जीवन, उनीहरूको आस्था र विश्वास तपाईँको दिनमा एउटा निखुर र पवित्र पाइएको होस्। प्रभु तपाईँलाई महिमा भएको होस्, येशू ख्रीष्टको नाममा। अब यो औँठी यस पुरुषले यस स्त्रीको देब्रे हातको साइली औँलामा लगाइदिनेछन् र प्रतिज्ञा गर्नेछन्। देब्रे हातको साइली औँला। म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता र पुत्र पवित्र आत्माको नाममा तिमीलाई दिँदैछु। म मेरो देहबाट तिमीलाई आदर गर्छु। म जे छु सो म तिमीलाई दिन्छु र मसित जे जाति छन् त्यसको सहभागी म तिमीलाई बनाउँछु। मिना थापाले भन्नेछन्, म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता पुत्र र पवित्र आत्माको नाममा तपाईँबाट ग्रहण गर्दैछु। म मेरो देहबाट तपाईँलाई आदर गर्छु। म जे छु सो तपाईँलाई दिन्छु। मसित जे जति छन् त्यसको सहभागी म तपाईँलाई बनाउनेछु। अब बहिनीले भाइको देब्रे हातको साइली औँलामा औँठी लगाइदिनेछन्। औँला ठुलो भयो भने फाइदा हुँदो रहेछ। भाइहरूलाई चाहिँ ठुलो औँला बनाएर म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता पुत्र पवित्र आत्माको नाममा तपाईँलाई दिँदैछु। त्यसरी नै धनबहादुरले भनेछन्, म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता पुत्र पवित्र आत्माको नाममा तिमीबाट ग्रहण गर्दैछु। अब एकले अर्कोलाई औँठी पनि दिइसके, सबै कुरा दिइसके। अब केही प्रतिज्ञा दिनु चाहिँ, वचन दिनु चाहिँ सबैभन्दा ठुलो कुरो हो। वचन दिइसकेका छन्। अब तपाईँले हेर्नुभयो, पहिला हात थाप्यो धनबहादुरले र
यस स्त्रीको अभिभावकले कन्यादान दिएर उसले एउटा कन्या स्त्री प्राप्त गर्यो। त्यसपछिबाट धनबहादुरले यस स्त्रीको अथवा यस पुरुषले यस स्त्रीको हात लिएर उसले परमेश्वरको अगाडि पिता पुत्र पवित्र आत्मा परमेश्वरको अगाडि मण्डली र प्रभुको जनहरूको लागि अभिभावकको अघि सबैको अघि उनले चाहिँ कसम खाएका छन्, प्रतिज्ञा गरेका छन्। त्यसरी नै यस पुरुषको हातलाई लिएर यस स्त्रीले पनि कसम खाएका छन् र कसम स्वरूप प्रतिज्ञा स्वरूप पवन प्राण स्वरूप उनीहरूले आफ्ना चिन्हहरू पनि गवाहीको स्वरूप साटासाट गरेका छन्। अब तपाईले देख्नुभयो पहिला पुरुषको हातमा स्त्रीका हात थिए, स्त्रीको हातमाथि पुरुषका हात थिए। अब स्त्रीको हातमाथि पुरुषको हात पनि होइन र पुरुषको हातमाथि स्त्रीका हात पनि होइन। अब स्त्री र पुरुष समान रूपले समानान्तर रूपले बराबरी दायित्व, बराबरी जिम्मेवारी, समाजको अगाडि बराबरी, परमेश्वरको अगाडि बराबरी हामी छौँ र मेरो जे जाति छन् तिम्रो, तिम्रो जे जाति छन् मेरो, त्यो सबै कुरा समानान्तर रूपमा छन्। त्यसैले यस पुरुष स्त्रीले दुईजनाले नै दाहिने हात समातेर, हाम्रो चाहिँ नेपाली अङ्ग्रेजीमा ह्यान्डसेक भन्छ, हात मिलाउने छ। हात हेराएर पनि गर्छ है, अलिक बनाउनु यसो यसो होइन यसो है। पिता परमेश्वर पुत्र अनि परमेश्वर पवित्र आत्मा र यहाँ उपस्थित गवाईहरूको सामुन्ने भाइ धनबहादुर र बहिनी मीना थापा दुवैले प्रतिज्ञा गरेका छन् अनि एक अर्काप्रति दृढ रहने प्रण गरेका छन् अनि हात समातेर औँठी साटासाट गरेर एक अर्काप्रति आफ्नो सहमति जनाएका छन्। यसकारण परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा यी दुईलाई अब म यस मण्डलीको धर्मगुरुको हैसियतले पति र पत्नी बनी घोषणा गर्दछु। सबैले भनुन् आमेन। आमेन। जसलाई परमेश्वरले एक बनाउनु भएको छ उनीहरूलाई अबदेखि उपरान्त कसैले पनि अलग नगरोस्। म श्री धनबहादुर राईलाई आफ्नो विवाहिता पत्नी मीना राईलाई चुन्नी उगारेर आफ्नो परमेश्वरले दिएकी सुन्दरी श्रीमतीको अनुहार हेर्ने अनुमति दिन्छ। यो समयमा हामी ब्लेसिङ चर्चका आशिष चर्चका पास्टर महिपाल लामाज्यूलाई म अगाडि बोलाउँछु र उहाँले यी दुईजनालाई आशीर्वाद मागिदिनुहुनेछ। हामी विभिन्न प्रकारका मानिसहरू, विभिन्न अवस्थाको मानिसहरू आज आफ्नो स्वरूपमा सृष्टि गरेर आज विशेष गरेर यो छोराछोरीलाई जुन एउटा पवित्र दम्पति जीवनमा बाँध्नु भएको छ, तपाईँलाई धन्यवाद गर्छु बुबा। प्रार्थना गर्दछु यो समयमा यो पवित्र विवाह बुबा जुन तपाईँले यो समय दिनुभएको छ साँची राखेर बुबा यिनीहरू पवित्र विवाह बन्धनमा बाँधिएका छन्। बुबा तपाईँलाई नै धन्यवाद गर्छु। प्रार्थना गर्छु यो दुई जोडीलाई बुबा आफ्नो परिवारमा, आफ्नो मण्डलीमा बुबा र आफ्नो आफन्तहरूमा र आफ्नो छरछिमेकीमा गडबडीको कारण होइन बुबा, तपाईँ गर्वको कारण बन्न सक्नुहुन्छ। हामीसँग जसरी बुबा ब्लेसिङ मण्डलीमा तपाईँको राज्यमा दुःख सुखमा रहेका थिए बुबा, प्रार्थना गर्छौँ यसरी जसरी त्यो ठाउँमा तपाईँको राज्यमा ज्योति पनि चम्किएका थिए बुबा, त्यसरी नयाँ ठाउँमा पनि बुबा तपाईँले एउटा साक्षीको जीवन स्वरूप गर्दछु। हरेक दुःखमा सुखमा, हरेक परिस्थितिमा, हरेक आँधी बेरीमा बुबा तपाईँले नै बुबा यिनीहरूलाई सिकाउनुहोस्, तपाईँले नै डोर्याउनुहोस् भनेर प्रार्थना गर्छु।
कारण तपाईँ हामीहरूको शिर हुनुहुन्छ बाबा। साँच्चीकै प्रार्थना गर्दछु यो छोराछोरीलाई सदैव तपाईँको भयमा तपाईँलाई शिरमा राखेर तपाईँलाई अगाडि राखेर कुनै कुराको हलचल कुनै प्रकारको भय कुनै कुराको साँच्चीकै परिस्थितिहरूमा सामना गर्दै एउटै बनाउनु भएको छ। जसरी बाबा विशेष गरेर धनराई र रेखा थापालाई तपाईँको हातमा छोड्दछौँ बाबा। यिनीहरूलाई प्रशस्त आशिष दिनुहोस् भन्दै आशिष चाहन्छौँ हामीको एकमात्र जिउँदो येशू प्रभुको नाममा। बस्ने श्री केवल राईका छोरा सुपुत्र श्री धनबहादुर राईले गण्डकी अञ्चल तनहुँ जिल्ला भानुमती गाविसा वार्ड नम्बर 4 बस्ने श्री जयबहादुर थापाको सुपुत्री मीना थापा रेखासँग आजको मिति 2070 साल 12 महिना 9 गतेको दिन इसाई मण्डलीको रीतिअनुसार पवित्र विवाह सुसम्पन्न गरी यो प्रमाणपत्र प्रदान गरिएको छ। दुलाहाको तर्फबाट साक्षी पास्टर मित्र राई र दुलाहीको तर्फबाट साक्षी पास्टर महिपाल लामा, विवाह दिने पास्टर डाक्टर सापेल संग्राम राई र दुलाहाको नाम धनबहादुर राई, दुलाहीको नाम मीना थापा। यी दुईजनाले यहाँ सही गर्नेछन् र जसले आजको जोडीलाई एउटा दाम्पत्यको रूपमा घाँसिदिनु भएको छ र यही खुसियालीमा अनुरोध गर्दछु आशिषको गीत गाइदिनको लागि आशिष मण्डलीका युथहरूलाई। Today
आशिष दिँदै धन्यवाद लोकवाई गुन्डालाई जसले गीतबाट आजको दाम्पत्यहरूलाई आशिष दिनुभएको छ र त्यसरी नै निरन्तर आशिषको वर्षा बसी नै रहनेछ र यो समय हामी उनीहरूको दाम्पत्य जीवनलाई अझै परिपक्व तुल्याउनको निम्ति परमेश्वरको वचनबाट अझै आशिषका कुराहरू हेर्नेछौँ र म यस समय वचनको लागि प्रार्थना गरिदिनुहुनको लागि म पास्टर सञ्जीव थापाज्यूलाई यो समय दिनेछु र उहाँलाई प्रार्थना गरिदिनुहुन्छ वचनको लागि। धन्यवाद। एउटा हड्काको निम्ति दुवै परमेश्वरको निम्ति अनि बाइबलको कथनलाई निर्वाह गरिकन विशेष उपस्थितिमा आएर विवाह सम्पन्न भएको उहाँहरूको बधाई भन्दछु। प्रार्थना गरौँ। पिता नै तपाईँको चरणमा हुँदछौँ। आजको यो अत्यन्तै मनमोहक समयमा तपाईँले जुन दिन योजना गर्नुभयो दुई जोडीलाई एकसाथ बाँध्नको लागि त्यसको लागि धन्यवाद दिनु। जसरी जीवन गरिरहनको लागि आज परमेश्वरको वचन तपाईँबाटको वचन जो दासले ल्याउँदै हुनुहुन्छ पवित्र आत्मा तपाईँको अभिषेक आशिष राखेको वचनले आफ्नो वैवाहिक जीवनभरि नै एउटा स्मरण गर्ने सबैलाई जय मसीह। विशेष गरी आजको यस पवित्र विवाहमा उपस्थित हुनुभएका दुल्हा अनि दुली पक्षबाट आउनुभएका आफन्तगण मण्डली साथै आदरणीय अग्रजनहरू यहाँलाई म कवीर लामा दार्जिलिङको तर्फबाट अभिवादन पक्राउँदै आजको नयाँ दुल्हा अनि दुलीलाई म मेरो तर्फबाट बधाई पक्राउँछु। र विशेष गरी प्रिय आज जुन विवाह आयोजन भइराखेको छ आजको यो युगमा आजको यो संसारलाई तपाईँले मैले फर्केर हेर्नु हो भने संसारमा थुप्रै किसिमको विवाहहरू आयोजन भइराखेका छन्। अघि भर्खरै बिहानी पख दुलहाको गाडीलाई सिँगार्ने क्रममा फुल दोकानका साथीले शुभ विवाह लेखेको एउटा पेपरलाई टाउन लगाएको होइन दाइ यो शुभ विवाह होइन। अनि यो कस्तो विवाह हो त नि चैतमा विवाह हुन्छ यो कस्तो विवाह हो नि भनेर मलाई अचम्म मारेर प्रश्न राख्नुभएको थियो। हो प्रिय संसारमा थुप्रै किसिमको विवाह हुन्छ। कोही शुभ विवाह हुन्छ, कोही ह्याप्पी म्यारेज भन्छ, कोही कोर्ट म्यारेज भन्छ, कोही फर्स्ट म्यारेज भन्छ, कोही सेकेन्ड म्यारेज भन्छ, कोही थर्ड म्यारेज भन्छ, कोही केटाले बिहे गरेर भनेको सुन्छौँ, विदेशमा केटीले केटीलाई बिहे गरेर भनेको सुन्छौँ। अप्ठ्यारो म्यारेजहरू तपाईँहरू बसोबास गरिरहेको संसारमा भइराखेका छन्। तर आनन्दको कुरो चाहिँ आज जुन बिहेमा साक्षीको रूपमा तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ अनि यो बिहे चाहिँ पवित्र बिहे भनेर आयोजन भइराखेको छ। बडो आनन्दको कुरा हो। के तपाईँले यस बिहेमा खुसी हुनुहुन्न? खुसी हुनुहुन्न? सायद घडीले समयले दागा काटेर तपाईँहरूको अनुहार पनि दलका जस्तो लामो भइसकेको छ। मलाई शङ्का लाग्दैछ। यो सुन्दर बिहेमा हामी सबै आनन्दित बन्नुपर्छ। दुल्हाले भनिदिनुहोस् न दुलीलाई म तपाईँलाई पाएर साह्रै खुसी छु भनिदिनुहोस् न एकपल्ट प्लिज दुल्हाले भनिदिनुहोस् न। दुलीले पनि भनिदिनुहोस् न मैले तपाईँलाई पाएर म साह्रै खुसी छु यसमा भनिदिनुहोस् न एकपल्ट। बडो अप्ठ्यारो परेको छ। एनिवे प्रिय मैले तपाईँलाई विवाह के हो भनेर प्रश्न गरेँ भने तपाईँबाट थुप्रै उत्तरहरू म पाउन सक्छु। तपाईँ कसैले भन्दा बिहे एउटा काठको नौका जस्तै हो जहाँ पति र पत्नीको सम्बन्ध प्रगाढ हुन्छ, घनिष्ठ हुन्छ भनेर कसैले भन्ला। कसैले भन्ला हुने होइन, बिहे त एउटा
सिजर कैँची जस्तै हो। कैँचीको दुईटा पाटा हुन्छ, दुईटा विपरीत दिशामा चल्छ, तर बिचमा जे आउँछ त्यसलाई के गरिदिन्छ, यसले काटिदिन्छ, खलास गरिदिन्छ भनेर भन्दा। कसैले भन्दा होइन होइन, बिहे त परमेश्वर आफैले बनाइदिएको स्वर्गीय संस्था हो, सङ्गठन हो, यसले समाजको उन्नति गर्छ। अनि त्यो बिहे चाहिँ परमेश्वरको सपना थियो। बिहे चाहिँ सपना हो। सपनाहरूबाट बिहे बनिएको हुन्छ, जसमा एउटा केटाको सपना हुन्छ, जसमा अर्को केटीको सपना हुन्छ। थर्डमा केटा र केटीको सपना मिलेर दुईवटा सपना एउटै सपना भएको हुन्छ। अनि अन्तमा परमेश्वरको सपना केटा र केटीसँग परमेश्वरले सजाएको हुन्छ। जब हामी उत्पत्तिको पुस्तक पहिलो अध्यायको 18 पदमा हामी पढ्छौँ, जब हामी उत्पत्तिको पुस्तक 1 अध्यायको 18 पदमा पढ्छौँ, त्यहाँ परमेश्वरले आदमको बिहे गर्ने सपना देखेको कुरालाई हामी थाहा पाउँछौँ। हुन सक्छ हाम्रो आजको नयाँ दुल्हा यहाँले आफ्नो दाइलाई यसपालिको छुट्टीमा आउँदा म बिहे गर्छु भनेर दङ्गाए होलान्, परिवारमै कुरा राखे होलान्। तर आदमले आफ्नो बिहे गर्ने कुराहरू कसैसँग पनि नसाटेको कुरा हामी देख्छौँ। अनि आदमको बिहे गर्ने सपना परमेश्वरले देखेको कुरालाई हामी थाहा पाउँछौँ। प्रिय, बिहे चाहिँ एउटा सपना हो। त्यसैले कसैले पनि कसैको सपनालाई च्याचुत पारेर फ्यालिदिनु हुँदैन। बिहे हो भने तपाईँको बिहे भयो। अनि आदम र हव्वाको जीवनमा पनि परमेश्वरको ठुलो सपना थियो, तर आदम अनि हव्वाले परमेश्वरको सपनालाई च्याचुत पारिदिन्छ। परमेश्वरले ठुलो सपना आदम र हव्वासँग सजाएका थिए। प्रिय, आदम अनि हव्वाले परमेश्वरको सपनालाई बुझ्नै सक्दैन। थुप्रै यस्ता जोडीहरूलाई हामी संसारमा भेट्छौँ जसले परमेश्वरको सपनालाई बुझ्नै सकेका हुँदैनन्। प्रिय, विवाह चाहिँ एउटा सपना हो जहाँ केटा अनि केटीको सपना हुन्छ, जहाँ परमेश्वरले पनि केटा र केटीसँग एउटा ठुलो सपना सजाएको हुन्छ। दोस्रो सामुएल 6को 16 पदलाई म पढिराखेको छु, सुनिदिनुहोस्। यहाँनिर पनि एउटा बडो मिठो चाखलाग्दो घटना घटेको छ। दोस्रो सामुएल 6को 16 पदमा यसरी परमेश्वरको वचन उल्लेख गरिएको छ। तर जब परमप्रभुको सन्दूक दाउदको सहरमा थियो, तब साउलकी छोरी मिकलले छालबाट हेरिन् र दाउद राजालाई परमप्रभुको सामने उफ्रिँदै र नाच्दै गरेका देखिन् र तिनले मनमनै उनलाई घृणा गरे। आउनुहोस् मसँग सानो प्रार्थना। जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँ अतुलनीय परमेश्वर, तपाईँ उदेकको युक्ति निकाल्ने परमेश्वर, तपाईँ रापिलो र प्रतापी परमेश्वर, तपाईँलाई हामी धन्यवाद भन्छौँ। र यो समय हामी तपाईँको वचनबाट हामी के सिक्न गइराखेका छौँ। हामी कमजोर मान्छेहरू, तपाईँको वचनले भन्छ मैले कामी लाग्ने कुराहरूलाई, मैले मूर्ख कुरालाई छानेर चुने भने तपाईँको वचनले भन्छ हामी कमजोर मान्छेहरू तपाईँको वचन सिक्न मान्छौँ। हामीलाई मद्दत गर्नुहोस् येशू तपाईँको नाममा, आमेन। दोस्रो सामुएल 6को 16 पदमा एउटा घटना छ जहाँ मिकलको पति दाउद उहाँ स्वयं राजा भएर परमेश्वरको अघि परमेश्वरको सन्दुक लिएर आफ्नो भाडादारहरूसँग, आफ्नो मन्त्रीहरूसँग जब रमाइलो गर्दै, आनन्द गर्दै, जब नाच्दै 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 राजा दाउद
आफ्नो दरबारतिर आइराखेका हुन्छन्। कसले हल्ला गर्यो त, को करायो त, को नाच्यो त भनेर दाउदको श्रीमती, दाउदको पत्नीले झ्यालबाट पर्दा सारेर चियो गर्छ। अनि तल बाटोमा आफ्नै पतिलाई परमेश्वरको अघि मग्न भएको देख्छ। परमेश्वरको अघि सबै कुराहरू बिर्सिएर, सबै कुरालाई भुलेर दाउद नाच्दै गरेको दृश्यलाई मिक्कलले देख्छ। मिक्कललाई दाउदको सपना ठ्याम्मै मन पर्दैन प्रिय। दाउदको सपना हुन्छ परमेश्वरलाई सम्पूर्ण हृदयले प्रेम गर्ने। दाउदको हृदय हुन्छ परमेश्वरको अघि सबै कुरालाई भुलेर परमेश्वरलाई आराधना गर्ने। दाउदको हृदय भित्रको चाहनालाई मिक्कललाई ठ्याम्मै मन पर्दैन, मिक्कललाई ठ्याम्मै पस्दैन प्रिय। थुप्रैचोटि बाबुलको सपना आमालाई ठ्याम्मै पस्दैन, आमाको सपना बाबुलाई ठ्याम्मै पस्दैन प्रिय। विवाह चाहिँ एउटा सपना हो, जहाँ केटाको छुट्टै सपना हुन्छ, जहाँ केटीको पनि छुट्टै सपना हुन्छ, अनि दुईटै सपना मिलेर एउटा सपना बनेको हुन्छ। यो सुन्दर मण्डली हामी देखिराखेको छौँ, सुन्दर चर्च भवन। आजको त धेरै वर्ष अघि म तपाईँहरूसँगको मण्डलीमा थिएँ, सङ्गतिमा। त्यतिखेर सायद यो हुनुपर्छ, यो भाग हुनुपर्छ, यस प्रकारको थिएन त्यतिखेर यो मण्डली। तर आज यो मण्डली भव्य भएको छ। अनि यो यहाँ हाम्रो पास्टर बाबुको मात्र सपना होइन, यो पास्टर आमाको पनि सपना मिलेर ठुलो मण्डली यहाँ आज खडा भएको छ। दुई पक्षको सपना मिलेर ठुलो सपना बन्छ। त्यसमाथि परमेश्वरको छुट्टै सपना हुन्छ पति र पत्नीमा। बाइबलभित्र यस्तो थुप्रै पति र पत्नीको उदाहरण हामी पाउन सक्छौँ, जसले परमेश्वरको सपनालाई पनि बुझेन, अनि जसले आफ्नै पतिको सपनालाई पनि बुझेन, जसले आफ्नै पत्नीको सपनालाई पनि बुझेन। धेरैचोटि बाबुहरू मेरो सपना पुरा गरिहाल्नु, तिम्रो सपना चाहिँ खाटमुनि भन्ने व्यवहार हामीले गरिराखेका हुन्छौँ। तर म आजको नयाँ दुल्हा-दुल्हीलाई यही एउटा उत्साहको रूपमा भन्न मान्छु, तपाईँहरूसँग परमेश्वरको ठुलो सपना छ। जब एउटा लोग्ने मान्छेले एउटा स्त्री मान्छे भेटाउँछ, बिहे हुन्छ, त्यतिखेर सबै कुरा हुन्छ है भनेर जान्छ, हुँदैन केही पनि भन्दैन। जब श्रीमती अघि आउँछ, बिहेको बन्धनमा बाँधिन लाग्छ, तब हुँदैन केही पनि भन्दैन, सबै कुरा हुन्छ। हुन्छ, तिम्रो यो सपना पुरा गरिदिन्छु, म त्यो सपना पुरा गरिदिन्छु, तिम्रो म आकाशको तारा पनि झारिदिन्छु, हुँदैन केही पनि भन्दैन प्रिय। सबै कुरा हुन्छ भन्छ। तर समय बित्दै जाँदा प्रिय मानिसले आफ्नै सपना मात्र अगाडि राख्न खोज्छ, आफ्नै सपना मात्र पुरा गर्न खोज्छ। बाइबलमा यस्तो थुप्रै घटनाहरू छ प्रिय। हननिया अनि सफिरा भने दुई लोग्ने स्वास्नीले न त आफ्नो सपना बुझे, न त परमेश्वरको सपना बुझे। आफू पनि नष्ट भए, आफूले पनि समस्या ल्याए, परमेश्वरको सपनालाई पनि अधुरै राखिदिए। प्रिय, तपाईँसँग परमेश्वरको सुन्दर सपना छ। तपाईँको श्रीमतीको सपनालाई पुरा गर्दै तपाईँले परमेश्वरको सपनालाई पनि पुरा गर्नुपर्छ। मलाकीको पुस्तक 2:15 तपाईँले मैले पढेँ भने त्यहाँ यसरी लेखिएको छ, अब दुई स्त्री र पुरुष एउटै भएको छ। संसारमा थुप्रै मानिसहरू थिए, आत्माको अभाव थिएन, जोडीको अभाव थिएन, र नै मैले छानेर एउटा लोग्ने र स्वास्नी बनाइदिए। अब लोग्नेले स्वास्नीलाई कहिले पनि धोका नदिनु भनेर त्यहाँनिर एउटा वार्निङ दिएको कुरा हामी पाउँछौँ। प्रिय, सुरुमा श्रीमानले मैले अघि भन्छ हुँदैन केही पनि भन्दैन, सुरुमा यति माया गर्छ अरे, यति माया गर्छ अरे,
बेहुलीलाई अहिले एसिडिटी भएर अभाग्यवश बेहुलीले पानी पठायो भने पनि बेहुलाले के भन्छ अरे, प्रिय पानी कि कसो भन्छ अरे। तर दिन बित्दै जाँदा ज्यानमा साह्रै पीडा भएर दुखेर पेट दुखेर अस्वस्थ भएर पानी पठायो भने के भन्छ, कुइस के हो अलिक उता जाए मारिदिन्छ अन्त भनेर भन्छ। त्यसलाई धोका नदिऊ। तपाईँले श्रीमतीलाई छोडेर अर्को बिहे गरेर भाग्नु मात्रै धोका चाहिँ होइन, श्रीमतीको सपना पुरा नगर्नु पनि तपाईँले श्रीमतीलाई धोका दिनु बराबर हो। प्रिय बाइबलमा थुप्रै यस्तो घटनाहरू हामी पाउँछौँ। म धेरै लामो बोल्न चाहन्न किनभने 11:30बाट बिहे सुरु हुनुपर्ने हो, 1 बजीबाट मात्रै बिहे सुरु भएको छ। तपाईँलाई निश्चय नै भोक लागिराखेको छ, म जान्दछु, मलाई थाहा छ। प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भने 5 अध्यायमा त्यो हननी र सफरीको कुराहरू उल्लेख गरिएको छ। परमेश्वरको ठुलो योजना उहाँहरूसँग थियो, परमेश्वरको ठुलो सपना हननी र सफीरासँग हुँदै पनि हननी र सफीराले परमेश्वरको सपनालाई बुझ्नै सकेन अनि समस्यामा पर्यो। प्रिय विवाह चाहिँ परमेश्वरले देखेको सपना हो। काना सहरको विवाह भोजलाई जब तपाईहरु म याद गर्छौं भने संसारमा पहिलोचोटि येशूले गर्नुभएको आश्चर्य कर्म काना सहरको विवाह भोजमा उल्लेख गरिएको छ। त्यसैले प्रिय तपाईहरुले बुझ्नुपर्छ, विवाह चाहिँ परमेश्वरको सपना हो। परमेश्वरको महिमा परमेश्वरले विवाहद्वारा प्रकट गर्न चाहन्छ। काना सहरको विवाह भोजमा परमेश्वरले आफ्नो महिमा प्रकट गरेका छन् प्रिय। त्यसैले तपाईले मैले परमेश्वरको सपनालाई कदर गर्नुपर्छ। तपाईले मैले अरूको सपनालाई च्याचुत पारेर फ्यालिदिन हुँदैन प्रिय। तपाईको बिहे पनि परमेश्वरको सपना हो भने मान लगाउनु। तपाईको बिहे पनि परमेश्वर कहिले पनि नभन्नुस् तरीका मैले त कस्तो भुल्केको बोसा बिहा गरी पठाएको छु कहिले पनि नभन्नु। ए मसँग त लाउनेहरू मलाई माग्न आएको थियो, मलाई त फल्नाले मलाई बिहे गर्छु भनेको थियो। अब पुरानो कुराहरू बितिसकेर ती नयाँ भइसके, ती कुराहरू बितेर गयो। अब पश्चाताप गर्ने कुरा छैन प्रिय। अब भन्नुपर्छ, आज बेलुका गएर भन्नुहोस्, जो जति पति हुनु विवाहित हुनुहुन्छ गएर भन्नुहोस्, हात मिलाउनुहोस्, अङ्कमा गर्नुहोस् अनि भन्नुहोस्, औ फल्ना तिम्रो र मेरो बिहे त परमेश्वरको सपना पो रहेछ भनेर भनिदिनुहोस्। तपाईँले तपाईँको परिवार आशिषित भन्छ। एस्तरको जीवनलाई हेर्नुहोस् त, एस्तर टुहुरी केटी, आमा बाबु पनि नभएको केटी होइन, काकाको घरमा बसेर बढेको केटी, दाउरा घाँस काटेर टुटो भाँडा बोलेर हुर्किएकी केटी, कहिले पनि ब्युटी पार्लर पनि नदेखेको केटी। बाइबलमा लेखिएको छ त्यो देशभरिको जति पनि सुन्दरी चेलीहरू थिए। त्यो देशको सम्पूर्ण हेर्नुहोस् है, टोइलेट जाँदा पनि छाता ओढेर जाने, स्किन बिग्रिन्छ भनेर, चिया पनि नपिने किन स्किन प्रब्लम हुन्छ भनेर। त्यो देशको राम्री हप्तामा 3 पल्ट ब्युटी पार्लर जानुपर्छ। परमेश्वर दिएको सुन्दरता उसको गर्नुपर्छ, राख्नुपर्छ, माया गर्नुपर्छ। मैले भन्न खोजेको चाहिँ परमेश्वरको सपना यहाँ पुरा भएको मैले देखाउन मागेको मात्रै हो। अनि एस्तरको जीवनलाई तपाईँले हेर्नुभयो भने बडो माया लाग्दो छ। एस्तरको कहानी, एस्तरको पीडा बडो सोचनीय छ, दयनीय छ। तर पछिबाट गएर त्यति धेरै सुन्दरीको नाम हुँदै राजा एस्तरलाई देख्ने बित्तिकै के भन्ने भनेको छ, एक लड्कीको देखामा राजाले गीत गाउनु थालेको छ। हो किन भन्नुहोस् त, बाइबलले भन्छ यस्तोलाई देख्ने बित्तिकै राजा हेरेकै भयो भनेको छ।
भनेर भनेको छ। किन मक्कै पर्यो? एस्तर र राजासँग परमेश्वरको ठुलो सपना थियो। आमेन। तपाईसँग अनि आजको दुलहा दुलीसँग पनि परमेश्वरको ठुलो सपना छ प्रिय। जसरी एस्तर र राजाको बिहे भए पश्चात इजरायलीहरूमाथि एउटा ठुलो आपत्ति आइपर्यो। सम्पूर्ण प्रान्तमा सम्पूर्ण देशमै एउटा उर्दी घोषणा भयो। सम्पूर्ण इजरायलीहरूले अब के गर्ने, त्यहाँबाट त्यो देशबाट नष्ट गर्ने, नाश गर्ने एउटा षड्यन्त्र एउटा व्यक्तिले रचेका थिए। र पछि जब एस्तर अनि राजाको बिहे भइसकेपछि एस्तरले यो कुरामा कदम उठाए। साँच्चै यस पश्चात मैले कथा भनिरहनु पर्दैन, तपाईँ सन्डे स्कुल पनि सुन्नुभएको है, तपाईँले घरेलु सङ्गति पनि सुन्नुभएको, आइतबारे शनिबार सङ्गति पनि सुन्नुभएको, यो कुरा पनि दोहोऱ्याउनु पर्दैन। तर त्यहाँ के हुन्छ भन्दाखेरि पछिबाट गएर जब यो समस्यामाथि रानी एस्तरले हस्तक्षेप गर्छ तब सम्पूर्ण इजरायलीहरू बाँचेको कुरा बाइबलले बताउँदछ। अनि सोही पनि आज पति र पत्नीको सूत्रमा बाँधिराखेका नयाँ दुलहा र दुल्हीको कारण पनि थुप्रै नेपालमा, थुप्रै पोखरामा थुप्रै मानिसहरू यीशुबिन मरिराखेका छन्। यस्ता मानिसहरू यहाँको जीवनबाट बाँच्न सक्छ, किनभने विवाह चाहिँ परमेश्वरले देखेको एउटा सपना हो। अनि परमेश्वरको सपनालाई तपाईँहरू मैले चुप पार्नु हुँदैन, चुप पारेर डस्टबिनमा फ्याँक्नु हुँदैन। आदम र अब्बाले परमेश्वरको सपनालाई बुझेर पुग्यो। हननिया र सफिराले पनि परमेश्वरको सपनालाई बुझेन पुग्यो। अयुबको श्रीमतीले पनि परमेश्वरको सपनालाई बुझेन पुग्यो। तर अबका इसाई दाम्पत्यहरूले परमेश्वरको सपनालाई बुझ्नुपर्छ। तपाईँसँग परमेश्वरको ठुलो सपना छ। काना सहरको विवाह भोजमा परमेश्वरले आफ्नो महिमा प्रकट गर्नका निम्ति त्यो बिहे आयोजन गरिएको थियो। अनि जब यसो त्यो ठाउँमा पुगे अनि बडो मजाको कुरा यसुले गर्नुभयो। संसारमा आएर पहिलोचोटि यसुले आफ्नो महिमा म परमेश्वर हो भन्ने कुरा त्यहाँ प्रकट गर्नुभयो। अनि प्रत्येक दुलहा र दुल्हीको जीवनबाट, प्रत्येक पति र पत्नीको जीवनबाट परमेश्वरले आफ्नो शक्ति प्रदर्शन गर्न चाहन्छ। दुलहा र दुल्हीलाई बधाई टक्कर माग्छु। तपाईँ सबैलाई फेरि पनि एकचोटि जय मसीह भन्न चाहन्छु। धन्यवाद पास्टर कवि लामाज्यूलाई जानुभयो भनेर। तर साँच्चीकै उहाँको जीवनमा एउटा आशिष होस् भनेर सुन खाएको चाहिँ खारिने प्रकारको वचन छोडेर जानुभएको छ। साँच्चीकै त्यो वचनले उहाँको जीवनमा काम गरेका होस्। साँच्चीकै उहाँको यदि कतै भित्रपट्टि गङ्गा झार्ने सपना छ भने अब तारा झार्ने सपना पुरा होस् भनेर हामीले कामना गरौँ। र साथै यो खुसियालीको क्षणमा हामी पनि आजको जोडीलाई स्पेसल गीतबाट हौसला दिन चाहन्छौँ भनेर भन्नुभएको छ स्कनान ब्याप्टिस्ट चर्चका युथहरूले। र म यो समय स्कनान ब्याप्टिस्ट चर्चका युथहरूलाई समय दिनेछु। जय मसीह। भोक लाग्दैछ होला। सधैँ हामी जोडीको अगाडि गीत गाउन पाउँदैनौँ। आज विशेष अस्तिसम्म मङ्गनीको समयमा हाम्रो बहिनी र हाम्रो धनबहादुरले चाहिँ आधा बिहा भएको थियो। अनि आज चाहिँ पुरै बिहा भएको कारणले म आज बहिनी र ज्वाइँ भन्न म चाहन्छु। अनि यो गीत चाहिँ विशेष गरेर मेरो बहिनी ज्वाइँ र उपस्थित सबै परमेश्वरको जनहरूको लागि। प्रशस्त नै भयो भने यीशुलाई नभुली बस फेरि केही। प्रशस्त नै भयो भने यीशुलाई नभुली बस फेरि केही छैन भने त्यसै तिमी कहिले नबस। दिने दाता यीशु नै हो, लिने पनि उनी नै हो। दिने दाता यीशु नै हो, लिने पनि उनी नै हो।
प्रशस्ता नै भयो भने सम्झिन्छौ कि यीशुजीलाई कहाँ थियो कस्तो थियो सम्झिएर त्यो समयलाई फेरि सुख हुँदाखेरि सम्झिन्छौ कि यीशुजीलाई सुख दुःख यस्तै नै हो परमेश्वरलाई सम्झी बस ब्लेसिङ चर्चको युथलाई त्यसै गरी म यस समय यस कनान ब्याप्टिस्ट चर्चका युथलाई दिनेछु। Oh
आकाशको झरे जसले साँच्चीले उपहार स्वरूप आजको जोडीलाई जुन स्पेसल सङ्ग गाएर जानुभएको छ, बधाई स्वरूप अर्को भजन गीतबाट 488 गीत गाउँदैछौँ बधाई स्वरूप। यो अन्तिम गीत आजको लागि। सबै मिलेर परमेश्वर खुसी
यो दुध झुन्डलाई र अब समय एकदम अन्तिम घडीमा छौँ र म दुईवटा सूचना गर्नेछु। अब केही छिनपछि हाम्रो आजको जोडी बाहिर हामीले ठाउँ तयार गरेका छौँ, त्यहाँ जानुहुनेछ र एक आपसमा आफन्तहरू चिनाउने क्रम हुनेछ र त्यसै गरी हामी यहाँ भीमतालुले पनि उहाँलाई बधाई दिने काम त्यहाँ नै हुनेछ र आजको जोडीबाट हामी भीमतालुलाई जुन मिष्टान्न भोजन तयार गरिएको छ हामी धन्यवादी साथ हामी त्यसलाई खानेछौँ। माथि हल छ अनि बाहिर पनि केही ठाउँहरू छ, हामी त्यहाँ बसेर खानेछौँ र हामी कसैले पनि खानेकुरा यस मण्डलीभित्र चर्चभित्र कसैले पनि ल्याउने छैनौँ। अब हामी यो समय धन्यवाद आजको भोजनको लागि र अन्तिम प्रार्थना गरिदिनु हुनको लागि म यसै मण्डलीका वरिष्ठ पास्टर डाक्टर सामुएल सङ्ग्राम भाइज्यूलाई यो समय दिनेछु। जाने आशीर्वादको प्रार्थना गर्नेछ। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति हामी सबैसँग तपाईँको दोस्रो आगमनमा उज्यालो र हामीलाई बादलको शरीरमा उठाएर विशेष गरिकन आजको नयाँ सदा सदा रहन्छ। आमेन। हामी एउटा सबैजना उठ्नेछौँ। धन्यवाद यसो छिटो गर्नेछौँ र यस समयमा म हाम्रो धनबहादुरलाई आफ्नो नवविवाहिता दुलाईलाई लिएर बाहिर जाने अनुरोध गर्छौँ। हामी धन्यवाद यसो एउटा अग्लो छ तपाईँको प्रेम, सागर भन्दा गहिरो छ तपाईँको प्रेम, क्षितिज झै लम्बिन्छ तपाईँको प्रेम, तपाईँको प्रेम ममा आउँदछ। अन्धकारको समयहरूमा सुरक्षा दिने स्वर्गीय बाटोमा हिँड्न अगुवाई गर्ने उहाँको प्रेम
यतातिर आँखा नलाई हुन्छ प्रशस्त नै भयो भनी यीशुलाई नभुली बस फेरि केही छैन भनी त्यसै तिमी कहिले नबस प्रशस्त नै भयो भनी यीशुलाई नभुली बस फेरि केही छैन भनी त्यसै तिमी कहिले नबस दिने दाता यीशु नै हो लिने पनि उनी नै हो दिने दाता यीशु नै हो लिने पनि उनी नै हो प्रशस्त नै भयो कहाँ थियो कस्तो थियो सम्झी हेर त्यो समयलाई धेरै सुख हुँदा फेरि सम्झिन्छु के यीशुजीलाई कहाँ थियो कस्तो थियो सम्झी हेर त्यो समयलाई धेरै सुख हुँदा फेरि सम्झिन्छु के यीशुजीलाई काँडा थियो कष्ट थियो त्यो समयको बाटोहरू परमेश्वरले भुलाइदियो सबै दुःख कष्टलाई सबै दुःख कष्टलाई सबै दुःख कष्टलाई प्रशस्त नै भयो भनी प्रार्थनामै लागि बस समय पाए घुँडा टेकी प्रार्थनामै लागि बस नत्र भए त्यसै तिमी येशूलाई नभुली बस एक बारको जीवन हाम्रो फेरि त्यसै कहिले नआउला दुःख सुख यस्तै भए परमेश्वरलाई सम्झी बस परमेश्वरलाई सम्झी बस परमेश्वरलाई सम्झी बस प्रशस्त नै भयो भनी येशूलाई नभुली बस फेरि केही छैन भनी त्यसै तिमी कहिले नबस प्रशस्त नै भयो भनी येशूलाई नभुली बस फेरि केही छैन भनी त्यसै तिमी कहिले नबस दिने दाता येशू नै हो लिने पनि उनी नै हो
यसु नै हो लिने पनि उनी नै हो प्रशस्त नै भयो मुखमा खाने बित्तिकै ह्याप्पी बर्थडे भन्छ ल यो लड्ला त मैले फेरि सुम्पिदिन्छु बलिदान स्वरूप नयाँ गरी जन्मेको जीवनलाई सुम्पिदिए प्रभुलाई यो मेरो पूर्ण जीवन आत्मा प्राण सधैँभरि छौँ र म यो समय केटापट्टिबाट आफ्नो आफन्तहरूलाई चिनाइदिनको लागि म अनुरोध गर्छु कल्वरीको गीत गाउँछु येशूसँग जिउनलाई कल्वरीको गीत गाउँछु येशूसँग जिउनलाई साटिदिन्छु हृदय यहाँ जीवनको पानी साटिदिन्छु हृदय यहाँ जीवनको पानी पिउनलाई सुम्पिदिए प्रभुलाई यो मेरो पूर्ण जीवन आत्मा प्राण सधैँभरि येशूसँग हिँडिरहन्छु विश्वासको माला हुँदै येशूसँग हिँडिरहन्छु विश्वासको माला हुँदै दुःख कष्ट सहिदिन्छु प्रेमी अब सुन्दै सुम्पिदिए प्रभुलाई यो मेरो पूर्ण जीवन आत्मा प्राण सधैँभरिलाई सुम्पिदिए प्रभुलाई यो मेरो पूर्ण बलिदान स्वरूप उनैलाई नयाँ गरी जन्मेको जीवनलाई सुम्पिदिए प्रभुलाई यो मेरो पूर्ण जीवन आत्मा प्राण सधैँभरि
पास्टर बा मेरो पास्टर बा हालेलुया ताली बजाऊ पापी मरनो परने खुशमा धनी यीशु बने बने पापी मरनो परने खुशमा धनी यीशु बने बने मानव हितका लागि उनले सबै दुःख पीडा सहे एकजनाको बलिदानले सबैजनाको उद्धार भयो रगत बग्यो निर्दोषको दोषी सबलाई माफी भयो रगत बग्यो निर्दोषको दोषी सबलाई माफी भयो पापी मर्नु पर्ने क्रुसमा धर्मी यीशु बलि गए मनु है पर्यो कृषामाउने पाप सबै हुनला कृषको पीडा संसारको यीशुले सही पापीको खोटमा कोराको चोटमा बलि पापीको खोटमा कोराको चोटमा बलि भइदियो पापी मर्नु पर्ने क्रुसमा धर्मी यीशु बलि भयो